राज, आज तपाईँको यो बन्द है दार्जिलिङ सहरभरि भइरहेको छ, तपाईँको पनि यहाँ हामीले देख्नु पायो है। तपाईँहरूले यो कस्तो पाराले गर्नुहुन्छ, यहाँ मान्छेले कति कोअपरेट गर्दैछ तपाईँलाई है, के त्यसको विषयमा भन्नुहोस्। हजुर, यहाँ चाहिँ चिया श्रमिकको 20% बोनस चाहिँ अब दिनैपर्छ भनेर हिसाबले हाम्रो सम्पूर्ण पहाडको सम्पूर्ण ट्रेड युनियन, सम्पूर्ण पार्टी, 8 पार्टीले सबैले मिलेर यो आजको बन्द चाहिँ डाकेको छ श्रमिक वर्गको हितको लागि। हाम्रो श्रमिक वर्गहरूले 20% वर्षभरि कमाएको पर्सेन्टेज यसो पूजा बोनस पाउँछ कि भन्ने आशाले गरेको थियो। त्यो सबै 3-4 मिटिङ हुँदा पनि सफल नभएको खण्डमा आज चाहिँ हामीले बन्द सम्पूर्ण पहाडको ट्रेड युनियन साथै राजनीतिक दलहरू मिलेर यो बन्द डाकिएको छ। बन्द यो 3 माइल फाटकमा हामी चाहिँ राजेन्द्र टी गार्डनबाट बन्द यो बसिरहेका छौँ फाटकमा, र यहाँ गाउँको वरिपरिको सबैले सम्पूर्ण कोअपरेट गरिराख्नु भएको रहेछ। कतिजना हो टाढोबाट आउनेहरू चाहिँ छन्, तिनीहरूलाई पनि कतिवटा गाडीहरूले हामीलाई अलिकति छलकपट गर्दैछ, तिनीहरूलाई चाहिँ हामीले रोकेर राखेको छ। बन्द शान्तिपूर्ण ढङ्गले नै बितिरहेको छ। हजुर, अहिले हामीले सामाजिक सञ्जालमा है दार्जिलिङभरि त बन्द देखिरहेको छ, तर कालिम्पोङमा चाहिँ अलिकति अब त्यस्तो खुल्ला होइन, बन्दलाई के समर्थन गरे नदेखे होइन, तपाईँहरू उनीहरूलाई के भन्न चाहनुहुन्छ? कालिम्पोङवासीले पनि हुन त बन्द त गरिदिनुपर्ने हो, किनभने कालिम्पोङमा चाहिँ अलिकति टी गार्डन कम्ती मात्र भएको हुनाले गर्दाखेरि, टी गार्डन क्षेत्र कम्ती मात्र भएको हुनाले हो कि के कारण हो, उनीहरूले चाहिँ अब बन्दमा अलिकति असर देखेको छैन कालिम्पोङमा चाहिँ। हजुर, आज तपाईँको बन्द कति बेरसम्म रहनेछ? बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म। हजुर, अब आज त यो बन्द भयो, भावी तपाईँको कार्यक्रम के कस्तो रहने? अब आज पनि केही छलफल नभए भोलिदेखि बगानमै प्रबन्धक अफिस अगाडि मिटिङ धर्ना गरिनेछ, तर बन्द पूर्ण रूपले होइन, लेबरहरूको रोज चाहिँ लागिनुपर्छ। भोलिदेखि चाहिँ त्यो आह्वान गर्नुभएको छ, अब के हुन्छ त्यो छलफल। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।